लडाकु छन् युवासँगसँग लड्न सक्ने क्षमता भएका युग्य युवाहरू छन् तपाईँसँग युवासँग त एउटा एमाले पार्टीको चाहिँ भातृस बनाउनुभयो हामी त सिङ्गो गणतान्त्रिक व्यवस्थालाई च्यालेन्ज गरेर यही व्यवस्था फालौँ भनेर चाहिँ यत्रो आन्दोलन गरिरहेको छौँ यत्रो वर्षौँ उमिरहेको छौँ हामीलाई त चाहिँ यो युवासँग कुनै एउटा पार्टी हामीलाई नथिन् यिनीहरू गणतन्त्रवादी दिन प्रतिदिन असफल दुर्गा प्रसाद चाहिँ तपाईँको चाहिँ यो अब देशको ढुकुटी टाढ फर्किया छ माणेहरूले देश लुटेको सत्य कुरा हो माणे सभा गर्छौँ पैसै छैन अब दुर्गा प्रसाईमाथि चौतर्फी घेराबन्दी गरिन्छ उनका कुनै पनि कार्यक्रम सार्वजनिक स्थलमा गर्न दिइँदैन प्रतिकार गर्छौँ लखेट्छौँ उनलाई कार्यक्रम गर्न दिइँदैन भनेर भन्नुभएको छ अब युवा सङ्घसँग लडेर साई युवा शक्तिले दुर्गा प्रसाईलाई सुरक्षा दिन सक्छ दुर्गा प्रसाई चाहिँ जबसम्म राजावादी हुन्छन् जबसम्म राजाको मुद्दा बोक्छन् दुर्गा प्रसाई त हाम्रो सम्पत्ति भयो नि त साई युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्कासँग दुर्गा प्रसाईमाथि राष्ट्रिय युवा सङ्घले गरेको कालो मुसो हमला पछिको विकसित परिस्थितिका विषयमा कुराकानी गर्छौँ स्वागत छ अध्यक्ष यहाँ धन्यवाद नमस्कार साई युवा शक्ति जो पशुपति खड्काको नेतृत्वमा सशक्त सङ्गठन हो तपाईँ उपस्थित भएकै कार्यक्रममा दुर्गा प्रसाईमाथि कालो मुसो दलियो यो त साई युवा शक्तिमाथि प्रश्न उठ्यो किन तपाईँहरूले सुरक्षा दिन सक्नु भएन दुर्गा प्रसाईलाई दुर्गा प्रसाईको त्यो घटना चाहिँ हामी त्यहाँबाट हिँडिसकेपछि भएको घटना हो हामी हुँदाखेरि त्यो घटना थिएन किनकि एउटा म तपाईँलाई उता तपाईँ पनि आफै साक्षी हुनुहुन्छ नारायटी अगाडि हामीले गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई बोलायौँ सुरक्षित कार्यक्रममा राख्यौँ सडकमै राख्यौँ हामीले अनि सुरक्षित कार्यक्रमबाट फर्कायौँ हामी त्यहाँ कुनै पनि आक्रमण थिएन साई युवा शक्ति नेपालको सुरक्षाको घेरामा अथवा साई युवा शक्ति नेपालले गरेको कार्यक्रममा चाहिँ दुर्गा प्रसाई जस्तो राजावादीलाई चाहिँ हामीले सुरक्षित राखेकै छौँ र रहेको छ चाहिँ अब राजावादीहरूले सुरक्षा दिन सकेनन् भन्ने मिडियामा कुराहरू आयो हो अस्तिको घटनामा तपाईँहरूले सुरक्षा दिन सक्नुभयो दुर्गा प्रसाई पूर्व गणतन्त्रवादी दुर्गा प्रसाई पूर्व गणतन्त्रवादी भइसकेपछि उहाँ राजाको मुद्दामा अहिले आउनु भएको छ होइन राजाको मुद्दामा उहाँ स्ट्रङली उभिन खोज्नु भएको छ होइन साई युवा शक्ति नेपालले दुर्गा प्रसाईको कार्यक्रममा कार्यगत एकता गर्ने भन्ने हिसाबले हामी त्यो दिन चाहिँ त्यहाँ एल्लो पगडामा पुगेका थियौँ पुगिसकेपछि त्यहाँ माडवारीहरूको चाहिँ पत्रकार सम्मेलन थियो साई युवा शक्तिको पनि त्यहाँ चाहिँ के अरे उपस्थिति हुने भन्ने कुरा थियो तर बिचमा चाहिँ के भने अब कार्यक्रम अलिकति बिग्रियो जस्तो लाग्यो मलाई अनि त्यस पछाडि हामी चाहिँ मेरो एउटा विशेष काम पऱ्यो हाम्रो टिम चाहिँ अर्को कार्यक्रममा हामी लाग्यौँ त्यहाँ दुर्गा प्रसाई बोल्दै हुनुहुन्थ्यो हामी लाग्यौँ लागिसकेपछि भएको विकसित घटनाक्रम हो त्यो साई युवा शक्ति त्यहाँ थियो भने दुर्गा प्रसाईलाई त्यो हमला यो राज्यको कुनै पनि गणतन्त्रवादले गर्न सक्दैन ए तपाईँहरू त्यहाँ भएको भए कालो मुसो दल्ने जुन युवा सङ्घको टोली छ उनीहरूलाई लखेट्नुहुन्थ्यो तपाईँहरू त्यहाँ कालो मुसो दल्न दिनुहुन्न होइन हामी जुनसुकै चाहिँ परिस्थितिको पनि सामना गर्न तयार थियौँ नि त हामी त दुर्गा प्रसाईलाई सुरक्षित हिसाबले उहाँलाई चाहिँ त्यो कार्यक्रम स्थलबाट फर्काउँथ्यौँ तपाईँहरू को जानुभयो त त्यहाँ त सयौँ राजावादीहरू थिएन नि अरूले कुनै पनि प्रतिकार गर्न सकेनन् अरू रुजेको बिरालो जस्तो भएर कुनाबाट भागे त्यो पनि त्यो घटनाक्रम पनि त नियोजित सुनियोजित र चाहिँ तपाईँको चाहिँ के अरे अत्यन्त चाहिँ डिजाइन हिसाबले भयो नि त त्यो एक थरी केटाहरू एलोपाडा माथि बसिएर छन् एक थरी गेटमा बसिएर छन् अर्को थरी चाहिँ नवल ब्याङ्क पछाडि बसिएर छन् अनि त्यो पनि चाहिँ झ्याल खोलेको बेला कालमसो छ्यापेको अवस्था हो नि त दुर्गा प्रसाईले समातेर लछार पछार बनाएर दलेको अवस्था त होइन अब अहिले दुर्गा प्रसाई चाहिँ उहाँको सेक्युरिटीको घेरामा हिँड्नुहुन्छ उहाँको त चाहिँ तिन चार घेरा सुरक्षा भयो एउटा उहाँको आफ्नो निजी सेक्युरिटी अर्को चाहिँ तपाईँको चाहिँ उहाँसँग हिँड्ने पूर्व गणतन्त्रवादीहरू जो नजिक सचिवालय त्यसपछि अर्को रह्यो हामी राजावादीहरू अर्को रह्यो जनताहरू भने चार पाँच घेराको सुरक्षामा रहेको चाहिँ दुर्गा प्रसाईलाई चाहिँ सिसा खोलेको बेलामा गाडीको सिसा खोलेको बेला झुक्क्याएर नियोजित ढङ्गले छ्यापिएको अवस्थामा चाहिँ त्यो घटना भएको अब यति भइसके पछाडि दुर्गा प्रसाई अझ बढी चर्चित हुनुभएको छ जनताको मन जित्न सफल हुनुभएको छ यो घटनाले दुर्गा प्रसाईलाई एक रति पनि घाटा छैन फाइदै फाइदा छ उनको उचाइ अझ चुलियो भन्छन् तपाईँ के देख्नुहुन्छ साँच्चै फाइदा भयो यो घटनाले प्रसाईलाई यो घटनाले चाहिँ अब जनताको अझै जनताको मन मनमा बस्न दुर्गा प्रसाई सफल भए किन भयो भन्दाखेरि चाहिँ नेपालको राष्ट्रिय राजनीतिको चाहिँ अभ्यासलाई हामीले हेर्ने हो भने हरेक अहिले भएका मन्त्री प्रधानमन्त्रीहरू कालो मुसो नदलिएका जुत्तामाला नलाएका होइन विरोध नभएका मान्छे छैनन् अब हाल राष्ट्रपति गोल्छे सार्कीले चाहिँ संसद भवनै चाहिँ जुत्ताले हाने हो नि त अहिले उहाँ राष्ट्रपति हुनुहुन्छ नि भने यो राजनीतिक हाइट बढाउनु पनि नेपालमा चाहिँ कालो मुसो दलिनु पर्ने रहेछ जुत्तामाला लाउनु पर्ने रहेछ त्यो चाहिँ राजनीतिक चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ खुड्किलो रहेछ क्या दुर्गा प्रसाईज्यूले चाहिँ जनताको मनमनमा चाहिँ पुग्नको लागि चाहिँ त्यो एउटा खुड्किलो पार गर्नुभयो उहाँले हामीले त्यसरी हेरेछौँ र उहाँलाई चाहिँ यो त्यो घटना घटाइएर चाहिँ उहाँलाई प्रधानमन्त्री हुने बाटो खुल्ला गरियो
किनकि चाहिँ त्यो जुत्तामा चाहिँ माला लाउने कालोमसो दलिने जनताको नजरमा धेरै विरोध हुने मान्छे चाहिँ त्यो मान्छे नै प्रधानमन्त्री चाहिँ यो देशको गृहमन्त्री भएको पाइयो त्यसैले दुर्गा प्रसाईलाई चाहिँ भनेपछि अन्य राजनीतिक दलका नेता जसरी नेता बनेका थिए दुर्गा प्रसाई पनि त्यही बाटोबाट नेता बन्ने हुनुभयो त्यसो भए यो गणतन्त्र भाइले त्यही बाटो खोल्दै नि त नगरे भए हुन्थ्यो नि त चाहिँ आ त्यहाँ चाहिँ त्यो दुनियाँ नाटक नगरिकन उहाँलाई त्यतिकै छोडिदिए भए हुन्थ्यो जनताले मन पराए उहाँ स्थापित हुनुहुन्थ्यो मन नपराए उहाँ चाहिँ आफ्नै हिसाबले चाहिँ घर फर्किनु हुन्थ्यो होला तर अब अहिले जनताले झन् चासोको विषय बनाइयो दुर्गा प्रसाईले जुन चाहिँ जनताको जनजीविकाका सवालका कुराहरू उठाएर जसरी उहाँ चाहिँ बोलिरहनु भएको छ आन्दोलन गरिरहनु भएको छ त्यो कुरामा चाहिँ जनताले चासो भइरहेको छ नि त यिनीहरू गणतन्त्रवादी दिन प्रतिदिन असफल दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ यो अब देशको ढुकुटी टाट फर्किया छ माणेहरूले देश लुटेको सत्य कुरा हो माणे सभाएकोहरूसँग पैसै छैन दुर्गा प्रसाई पनि त एउटा नेपाली माणे हो नि त तर उहाँले चाहिँ सत्य माणेले यति राज्य लुटिरहेछ यस्तो गरिरहेछ नेताहरूको पैसा जम्मै माणेले लिएर चाहिँ प्रयोग गरिरहेछ भनेर भन्नुभएको छ त्यो कुरा त चाहिँ अब देश आर्थिक मन्दीमा छ दसैँ तिहार आएको छ दसैँ तिहार मनाउनु जनता छ पैसा छैन यो परिस्थितिमा चाहिँ हरेक जनताको भोइसको रूपमा दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र दुर्गा प्रसाई चाहिँ स्टेबल भएर स्ट्रङली र अझै म उहाँलाई के भन्न चाहन्छु भने दुर्गा प्रसाईज्यूले अब मेची महाकाली अभियानलाई मेचीको पुलबाट श्री पाँच ज्ञानेन्द्र सरकारको प्रमुख आतिथ्यबाट उहाँको चाहिँ बाहुलीबाट परेवा उडाएर जुन शुभारम्भ गर्नुभएको जुन यात्रा छ यसलाई चाहिँ यो जनताको चाहिँ आवश्यकताहरूलाई पनि परिपूर्ति गर्दै गणतान्त्रिक व्यवस्था फालेर श्री पाँच ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराएर मात्रै दुर्गा प्रसाईको अभियान टुङ्गिन्छ हेर्नुहोस् अब एक नजरबाट हेर्ने हो भने दुर्गा प्रसाई राजनीतिक रूपमा सफल भए एक खुड्किलाई उक्लिन सफल भए तर अर्को ढङ्गबाट हेर्ने हो भने उनीमाथि सुरक्षा थ्रेट बढ्यो किनकि युवा सङ्घका नेताले भनेका छन् युवा सङ्घका संरक्षक महेश बस्नेतले हिजो मात्रै भन्नुभएको छ अब दुर्गा प्रसाईमाथि चौतर्फी घेराबन्दी गरिन्छ उनका कुनै पनि कार्यक्रम सार्वजनिक स्थलमा गर्न दिइँदैन प्रतिकार गर्छौँ लखेट्छौँ उनलाई कार्यक्रम गर्न दिइँदैन भनेर भन्नुभएको छ अब युवा सङ्घसँग लडेर साई युवा शक्तिले दुर्गा प्रसाईलाई सुरक्षा दिन सक्छ दुर्गा प्रसाई चाहिँ जबसम्म राजावादी हुन्छन् जबसम्म राजाको मुद्दा बोक्छन् दुर्गा प्रसाई त हाम्रो सम्पत्ति भयो नि त त्यो चाहिँ दुर्गा प्रसाईलाई चाहिँ हरेक चाहिँ पब्लिक कार्यक्रममा साई युवा शक्ति नेपालले सुरक्षा दिएर उहाँलाई चाहिँ अगाडि बढाउने काम साई युवा शक्ति नेपालको छ तपाईँहरूसँग छ त्यस्ता लडाकु छन् युवा सङ्घसँग लड्न सक्ने क्षमता भएका युग युवाहरू छन् तपाईँसँग युवा सङ्घ त एउटा हिमालय पार्टीको चाहिँ भातृ सङ्गठन भयो हामी त सिङ्गो गणतान्त्रिक व्यवस्थालाई च्यालेन्ज गरेर यही व्यवस्था फालौँ भनेर चाहिँ त्यत्रो आन्दोलन गरिरहेको छौँ यत्रो वर्षौँ उभिरहेको छौँ हामीलाई त चाहिँ यो युवा सङ्घ कुनै एउटा पार्टी हामीलाई नथिङ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अहिले तपाईँले भन्नु नि सुरक्षाको कुरा हरेक जनता यहाँ सुरक्षित छैन कहिले कहाँ लास भेटिन्छ कहिले कहाँ भेटिन्छ अहिले भर पनि मैले हेरेँ यहाँ चाहिँ रिङ रोडमा कहाँ लास भेट्यो अरे होइन हरेक चाहिँ जनता सुरक्षित नभएको यो देशमा असुर दण्डहीनताले पराकाष्ठ नआएको छ होइन यहाँ त तपाईँको चाहिँ एउटा लाटोले आएर पाँच चारजना मान्छे काटेर चाहिँ तपाईँको चाहिँ यत्रो चाहिँ आतङ्क मचाएको देशी हो आतङ्ककारीले चलाएको देशी हो अनि आतङ्कवादलाई प्रसै यो सरकार र यो व्यवस्थाले दिइरहेछ यो अवस्थामा दुर्गा प्रसाई मात्रै असुरक्षित होइन हरेक नागरिक असुरक्षित छन् त्यसरी म के भन्न चाहन्छु भन्दा चाहिँ कसैले चाहिँ त्यसलाई चाहिँ हामी यो चाहिँ दुर्गा प्रसाईलाई आक्रमण गर्छौँ राजावादीले आक्रमण गर्छौँ भनिरहँदाखेरि चाहिँ भोलि उहाँहरूलाई पनि चाहिँ प्रति आक्रमण गर्ने हामी जस्ता कमान्डो फोर्स छ तपाईँहरूसँग अनि कमान्डो फोर्स होइन हामीसँग तपाईँको चाहिँ हिजो चाहिँ भैरवनाथ गढमा चाहिँ तालिम ट्रेनिङ गरेका चाहिँ त्योभन्दा नि कडा तालिम गरेका युवाहरू चाहिँ हामी निकाल्न सक्छौँ नि त द्वन्द्वैमा छौँ नि हो यो देशमा हामी शान्तिपूर्ण बाटोबाट नेपालमा चाहिँ राजसत्ताको पुनस्थापना गर्ने राजा भनेको गणतन्त्रवादीको पनि हो प्रजातन्त्रवादीको पनि हो राजावादीको पनि हो राजा भनेको कसैको प्यावा हुँदैन है तिमीहरूले बाटो सुधार है भनेर हामीले चाहिँ माओवादी एमाले कङ्ग्रेस लगायतका दलहरूलाई राजावादीलाई त थ्रेट आइसक्यो महेश बस्नेतले थ्रेट दिइसक्नुभयो अब लखेटिन्छ कोही सुरक्षित छैन राजावादी भनेर भनिसक्नु भएको छ तपाईँहरू कसरी मुकाबिला गर्नुहुन्छ कसरी भेट्नुहुन्छ महेश बस्नेतज्यूलाई चाहिँ उहाँ एउटा युवा नेतृत्व हो उहाँलाई म एउटा सम्मान गर्दै के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बालेन शाहको उहाँले क्रिटिसाइज गर्नुभयो गाली गर्नुभयो बालेन शाहलाई गाली गर्दा उहाँको संसद पदै गयो नि होइन भनेपछि एउटा बालेन शाहले सिद्धाएको महेश बस्नेत एउटा बालेन शाह भन्ने पात्रले उहाँलाई गाली गर्दाखेरि उहाँको चाहिँ तपाईँको चाहिँ संसद पदै उहाँको गयो जित्नु भएन उहाँले हार्नुभयो नि त भन्न खोजे भन्छ चाहिँ कुनै पनि चिजलाई सानो सोच्नु भएन हामीले किनकि अब देश राजामय भइसकेको छ यहाँ महेश बस्ने जस्ता अथवा प्रचण्ड जस्ता अथवा कुनै एउटा नेताले चाहिँ अब देशमा राजा फर्काउन र चाहिँ हाम्रो शक्तिलाई रोकेर रोकिने अवस्था छैन अब एउटा समुद्रको रूपमा आँधीबेरी आइसकेको अवस्था छ त्यसरी म के भन्न चाहन्छु भन्दा चाहिँ यो देशमा जनताहरू सम्पूर्ण जनता राजावादी भइसक्यो अब
कोही पनि अब गणतन्त्र स्वीकार गर्ने महेश बस्नेत स्वीकार गर्ने एमाले स्वीकार गर्ने प्रचण्डले स्वीकार गर्ने राजावादीको जुन आन्दोलन आदिको रूपमा आयो भन्नुभयो त्यो आदिलाई त एउटा कालो मुसुले झ्यापै रोकिदिँदो रहेछ त अनि रोकेन नि सर त्यो त दुर्गा प्रसाई एउटा पात्र थिए दुर्गा प्रसाईसँग एउटा तपाईँको चाहिँ हाम्रो चाहिँ एउटा टिमवर्क चाहिँ सँगै साथमा थियो भने त त्यो घटना हुँदै हुन्थेन नि दुर्गा प्रसाईलाई यत्रो सिङ्गो गणतन्त्रका प्रमुख पार्टीका चाहिँ एउटा नेताहरूले चाहिँ कार्यकर्ता खटाएर चाहिँ रोक्नुपर्ने अवस्था किन आयो उनीहरूलाई डर भयो अब गणतन्त्र सकिने भयो हामीले खाइपाइएको कुरा सकिने भयो अब हामी त कसरी यो गणतन्त्र टिकाएर हामीले मौजमस्ती गर्ने देश लुट्ने जनता लुट्ने भन्ने अझै सोचमा उनीहरू छन् त्यसैले अब उनीहरूको त्यो चाहिँ कपोकल्पित सोचहरू पुरा हुनेवाला छैन त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो देशमा दुर्गा प्रसाई हिजो पात्र के थियो होला दुर्गा प्रसाई हिजो माओवादी थियो होला पछि एमाले भयो होला त्यो हिजो उहाँको चाहिँ गलत पाठको उहाँको व्यक्तिगत जिन्दगीको कुरा रह्यो र अब उहाँ सत्मार्गमा आउनु भएको छ र उहाँलाई चाहिँ जनताले रुचाउनु पनि भएको छ र चाहिँ जनताले किन रुचाएको छ भने दुर्गा प्रसाईले चाहिँ जनताको चाहिँ आवश्यकताहरूलाई उठाउँदै राजाको मुद्दा पनि बोल्नु भएको छ उहाँले म राजा फर्काउँछु भनेर अस्ति नारायणी माया त बोल्नुभयो नि त उहाँले त्यसैले त्यो दृढ सङ्कल्पसहित जनताको घर घरमा पुगेर दुर्गा प्रसाई हामी मिलेर चाहिँ यो गणतान्त्रिक व्यवस्था फालेर चाहिँ जनताको अवस्था पनि फेर्नु पर्यो फेर्नुपर्छ अब तिनै गणतन्त्रवादीहरूको पार्टीका केन्द्रीय सदस्य भइसक्नुभएका नेतालाई अहिले तिनै दलका नेताहरू युवाहरू अवसरवादी टेक्ने ठाउँको टुङ्गो छैन समाउने ठाउँको टुङ्गो छैन भर नभएको मान्छे माफिया भनेर आरोप लगाउँछन् तपाईँहरू चाहिँ व्यवस्थै फेरिदिने एउटा नयाँ जङ्गबहादुर भनेर विश्वास गरिरहनु भएको छ तपाईँहरूले राजावादीहरूले दुर्गा प्रसाईलाई विश्वास गर्नुपर्नेका कारणहरू के हो दुर्गा प्रसाईले भोलि बिचैमा छोडेर ट्र्याक चेन्ज गर्दैनन् भनेर तपाईँहरू किन अन्धाधुन्दा विश्वास गरिरहनु भएको छ अहिले होइन दुर्गा प्रसाईमा त्यो हिजो एउटा पाटो थियो होला तर जहाँसम्म लाग्छ अब यो देशको परिस्थिति र उहाँको चाहिँ सम्पूर्ण कुराहरूको अवस्थाले अहिले उहाँ चाहिँ दृढ अवस्थामा चाहिँ राजाको मुद्दामा अटिनु भएको छ अटिनै पर्छ उहाँ होइन अब हामीले दुर्गा प्रसाईले नै फर्काउँछन् दुर्गा प्रसाईप्रति यत्रो विश्वास भन्दा नि दुर्गा प्रसाई चाहिँ राजावादी मुद्दामा आउनुभयो यत्रो गणतन्त्रमा करोडौँपति भएको मान्छे सबै कुरा सुविधा सम्पन्न भएको मान्छे गणतन्त्रमा उहाँ किन टिक्न सक्नु भएन राजामा किन आउनुभयो उहाँ होइन भन्ने कुरा त महत्त्वपूर्ण कुरा हो नि त जनताले के बुझ्न जरुरी छ भने यदि गणतन्त्रले यस्ता व्यापारी युवाहरूलाई खुसी र शान्ति दिएको थियो भने यी सारा जनता चाहिँ राजाको पक्षमा दुर्गा प्रसाई जस्ता मान्छे राजा फर्काउँछु भनेर आउँदैन थियो होला धेरैले आरोप त लाउँछन् तर अब दुर्गा प्रसाईलाई चाहिँ हामीले पटक पटक भनेका छौँ उहाँ चाहिँ अबको यो परिस्थितिमा चाहिँ यत्र जनताको एउटा आशाको चाहिँ एउटा चाहिँ दियोको रूपमा उहाँ अगाडि बढ्नु भएको छ र उहाँले चाहिँ राजाको मुद्दा नछोडिकन उहाँले अब के बोल्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराउने अभियान उहाँले छेड्नुहुन्छ किनकि पहिला उहाँ केपी ओलीलाई प्रधानमन्त्री चाहिँ बनाउने अभियानमा लाग्नुभयो पछि प्रचण्डलाई चाहिँ बनाउने अभियानमा लाग्नुभयो होइन हिजो कम्युनिस्टका नेताहरूलाई पटक पटक दुर्गा प्रसाईले जुन अभियान सुरुवात गर्छन् त्यो पुरा हुन्छ भन्न खोज्नु भयो तपाईँले दुर्गा प्रसाईले चाहिँ गरेको अभियान पुरा भन्दा नि दुर्गा प्रसाईले अब राजा फर्काउने अभियानलाई चाहिँ पुरा गर्नुपर्छ उहाँले गर्नु भएन भने दुर्गा प्रसाई भन्ने व्यक्ति नेपालबाटै चाहिँ तपाईँको चाहिँ मेटिने अवस्था हुन्छ नि त यदि तपाईँहरूले अहिले गरेको विश्वासलाई उनले धोका दिए उनको त्यो विश्वास तुइयो भने साइयो शक्तिले नै कारवाही गर्छ त्यसो भए दुर्गा प्रसाईलाई चाहिँ जनताले विश्वास गर्दैन नि त जनताको विश्वासबाट त उहाँ त बाहिरिनै हुन्छ अनि उहाँले त नेपाल छोडेर चाहिँ जानुभएको अर्को विकल्प रहँदैन त्यसैले दुर्गा प्रसाईले चाहिँ अब त्यो चाहिँ त्यो अपराधिक कार्य गर्नुहुन्न अब गणतन्त्र स्वीकार गरेर राजालाई छोड्ने काम चाहिँ दुर्गा प्रसाईले गर्नुहुन्न किनकि दुर्गा प्रसाईले राजसत्ता नेपाल र जनता बुझेर यो अभियानमा चाहिँ अगाडि बढ्नु भएको छ र उहाँलाई त्यही भएर हामीले साथ दिएका छौँ र दुर्गा प्रसाईले चाहिँ अब दृढ रूपमा अड्डिएर राजाको विषयमा जुनसुकै व्यापारी होस् जुनसुकै तपाईँको चाहिँ जनता होस् हरेक क्षेत्रको आन्दोलनमा चाहिँ राजा नभएर यस्तो भयो भनेर उहाँले भन्न सक्नुभयो किनकि जुन पनि क्षेत्रको आन्दोलन छ नि अहिले हरेक क्षेत्रमा उहाँ जानुहुन्छ लघु वित्त पीडित चाहिँ उसमा जानुहुन्छ त्यहाँ गएर पनि त्यो समस्याको चाहिँ जड एउटा चाहिँ ज्वरो भनेकै गणतन्त्रको ज्वरो हो नि त गणतन्त्रको ज्वरो काट्न दुर्गा प्रसाई हामीसँग साथसाथमा हिँड्न तयार हुनुहुन्छ उहाँले भनेअनुसार र त्यो अनुसारले हामी उहाँलाई चाहिँ लिएर अगाडि पनि तयार अब समाजका गण्यमान्य लब्ध प्रतिष्ठित व्यक्तिहरू आलोचना गर्छन् दुर्गा प्रसाई जस्तो के बोल्दा के हुन्छ भन्ने कुरा भ्यू नपाउने नेताहरूलाई जथाभावी गाली गर्ने अश्लील शब्द प्रयोग गर्ने व्यक्तिको नेतृत्वमा राजा फर्कन्छ भन्नु राजावादीहरूलाई दिउँसै रात पार्नु मात्रै हो यो भ्रम हो यो दुर्गा प्रसाईबाट केही हुन्न भनेर भन्छन् बुझ्नेहरू दुर्गा प्रसाईको नेतृत्वमा
कुनै एउटा व्यक्तिको नेतृत्वमा राजा फर्किन्छ भन्ने विश्वासमा म त्यो छैन. दुर्गा प्रसाई जस्ता चाहिँ गणतन्त्र स्वीकार गरेका मान्छे राजाको चाहिँ लाइनमा आए, राजा स्वीकार गरेर आए, त्यो चाहिँ देश र जनताको लागि राम्रै कुरा हो भने भनिरहेछौँ हामीले. नेपालमा राजा फर्काउने त जनताले नेतृत्व गर्ने हो नि, त्यहाँ नत्र न त्यहाँ दुर्गा प्रसाई एउटा पात्र महत्त्वपूर्ण हुन्छ. होइन, जनताको मासु खान्छु भन्छन् उनी, नेताको मासु खान्छु भन्छन् मान्छेले, मान्छेको मासु खान्छु भन्ने मान्छेले गरेको नेतृत्वबाट कहीँ राज संस्था फर्किन्छ भनेर आलोचना हुनु स्वाभाविक होइन र. अनि हिजो त उहाँ चाहिँ माओवादीको एउटा लडाकु नै हुनुहुन्थ्यो नि त, त्यो अलिअलि त त्यो जिन्द रहन्छ नि त, किन क्रान्तिकारी जिन हो नि त त्यो. नेताहरूले चाहिँ अब देश लुटेर खतम बनाए, जनतालाई मर्न बाध्य बनाए, विदेश चाहिँ विदेशी नै बाध्य बनाए, जनताहरूको अवस्था नाजुक छ, त्यो आक्रोशले बोलेको कुरा होला नि त उहाँ. त्यो कुराहरूमा अझै उहाँ संयमित भएर अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ. र अर्को कुरा चाहिँ दुर्गा प्रसाईकै नेतृत्वमा राजा फर्किन्छ, दुर्गा प्रसाईलाई नै हामी सबैले सपोर्ट गर्नुपर्छ भन्ने कुरा पनि होइन. म के भन्न चाहन्छु नि, अरू सबै राजावादी कामिनु लाग्ने भनेर उहाँ गाली गर्नुहुन्छ त मञ्चबाट. राजा फर्काउँछु भनेर लाग्ने राप्रपा राप्रपाहरू पनि छन्, दुर्गा प्रसाई छन्, हामी छौँ, भोलि कङ्ग्रेस तयार होला, पछि एमाले तयार होला, पछि माओवादी तयार होला, होइन. तर यो राजा भने सबैको साझा विषय भएको कारण चाहिँ दुर्गा प्रसाई चाहिँ राजा फर्काउनुपर्छ भन्ने आन्दोलनको एउटा चाहिँ के अरे चाहिँ पात्रको रूपमा, सडकमा आन्दोलन ल्याउने एउटा पात्रको रूपमा, जनतालाई जगाउने एउटा पात्रको रूपमा दुर्गा प्रसाईलाई अहिलेको चाहिँ हिसाबले हामीले लिन सक्छौँ. होइन, दुर्गा प्रसाईलाई तपाईँले यति भन्दै गर्दा त तपाईँले आजसम्म राज संस्था फर्काउनु लागि गरेको त्यो योगदान त छायामा पर्ने भयो, उजेल पर्ने भयो. तपाईँले गरेको योगदान त जनताले बिर्सनी भयो नि त दुर्गा प्रसाई आई आई भन्दै गर्दा. होइन, दुर्गा प्रसाईलाई चाहिँ हामीले चाहिँ त्यो मैले गरेको योगदान जनताले आफ्नो किसिमले मूल्याङ्कन गरेका छन्. दुर्गा प्रसाई एक वर्ष भयो आउनुभयो, उहाँलाई उहाँ त्यस्तै किसिमले मूल्याङ्कन गरेका हुन्छन्, आफ्नो अस्तित्व कायम राख्दै. मेरो अस्तित्व कायम राख, साइबा शक्तिको अस्तित्व, दुर्गा प्रसाईको अस्तित्व, राप्रपाको अस्तित्व, अन्य राजावादीहरूको अस्तित्व कायम राख्दै नेपालमा यो गणतान्त्रिक व्यवस्था फाल्नको लागि चाहिँ हामी सबै एक ढिक्का भएर चाहिँ आन्दोलन गर्नुपर्ने जरुरी भएको कारणले चाहिँ दुर्गा प्रसाई पनि अहिले चाहिँ हामीलाई महत्त्वपूर्ण पात्रको रूपमा हामीले ल्याएको छौँ. भनेपछि दुर्गा प्रसाई यति बेला तपाईँहरूको आस्थाको केन्द्र, विश्वासको प्रतीक, राज संस्था फर्काइदिने एउटा नयाँ शक्तिशाली व्यक्ति. उहाँले आफूलाई त उहाँले जङ्गबहादुर हो, नयाँ म जङ्गबहादुर रूपमा आइसकेको छु भनेर भन्नुभएको छ. हो, जङ्गबहादुर हो उहाँ, तपाईँलाई विश्वास लाग्छ त उहाँलाई लाग्छ नि त. अब यस्तो जनता के अहिले गणतन्त्रले दुःख दिएका जनताहरूले पनि उहाँलाई पत्याएका छन् नि त. अहिले व्यापारी जस्तै अस्ति माडेहरूको पनि उहाँले किताकार गरिदिनु भयो. यो एक थरी माडे गणतन्त्रवादी, एक थरी माडेलाई राजावादी बनाएर चाहिँ बोल्न लगाइदिनु भयो. होइन, एउटा परिस्थितिको निर्माण उहाँले गर्नुभएको छ. उहाँले चाहिँ उहाँको बोलीमा, उहाँको व्यक्तिगत चरित्रमा जे जस्तो भए पनि हामी के भन्न चाहन्छौँ भने उहाँ राजाको सिद्धान्तमा आउनुभएको कारणले चाहिँ हामीले अहिले उहाँलाई चाहिँ स्वीकार गरेका छौँ. दुर्गा प्रसाई चाहिँ एउटा चाहिँ सिनियर पात्र पनि भएको कारणले चाहिँ उहाँको गतिविधिबाट दरबार राजा खुसी हुनुहुन्छ. तपाईँ त राजासँग टचमा हुने मान्छे, राज संस्था खुसी छ दुर्गा प्रसाईको गतिविधिबाट? राज संस्था त यो देशले दुःख पाएको अवस्थामा खुसी हुने कुरै भएन. राज संस्था चाहिँ दुर्गा प्रसाईले चाहिँ अब राजाको मुद्दा बोकेका छन्, सडकमा गइरहेछन्, राजाले त्यसलाई हेरिरहेको होलान्, देखिरहेको होलान्. दुर्गा प्रसाईले चाहिँ मेचीको पुलमा चाहिँ सरकारको परिवारकै सवारी गराउनु भयो उहाँले, होइन. त्यो हिसाबले चाहिँ राजा त देश रोइरहेछ, राजा अहिलेको यो अवस्थामा खुसी हुने कुरै भएन. दुर्गा प्रसाई मात्रै एउटा पात्रलाई देखेर किन खुसी हुने र, होइन, किन देशको अवस्थै नाजुक छ, देशको चाहिँ ढुकुटी टारफर्के अवस्था छ. त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ राज संस्था फर्काउने एउटा मियोको रूपमा दुर्गा प्रसाई भन्दा नि राज संस्था फर्काउन चाहिँ हिजो गणतन्त्र मानेर गणतन्त्र छोडेर प्रचण्डसँग सम्बन्ध भएको, केपिओलीसँग सम्बन्ध भएको, अहिलेको राज्य सत्तासँग सम्बन्ध भएको मान्छे चाहिँ ती सब शर्तहरू छोडेर चाहिँ राष्ट्रको लागि जनता बचाउनुपर्छ भनेर चाहिँ जुन राज संस्था फर्काउन आउनुभयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो. अहिले उहाँसँग चाहिँ उहाँले आफ्नो व्यापार बचाउने हो भने त केपिओलीसँग साँडगार गर्न सक्नुहुन्छ होला, प्रचण्डसँग गर्न सक्नुहुन्छ होला, देउबासँग गर्न सक्नुहुन्छ होला. नेपालमा त त्यही हो नि, व्यापारीहरू त अनेक नाटक गरिरहेको हुन्छन्. त्यसैले त्यो कार्यहरूलाई छोडेर उहाँ चाहिँ होइन, म बरु सडकमै आउँछु, भुइँ मान्छेहरूसँग हिँड्छु, बरु यो चाहिँ देश खतम भयो, देश बचाउन चाहिँ राजा चाहिँ रहेछ भन्ने कुरा महसुस गरेर आउनु नै हाम्रो लागि ठुलो कुरा हो. किनकि नत्र अहिले हामी हिजो राज संस्था फर्काउन हामी आज 14 वर्ष 15 वर्ष अगाडि हिँड्दा ए राजावादी आयो भने छिछिर धुरधुर गर्थे, होइन, त्यो अवस्था पार गर्थे. अहिले हामी जुन बनाइदिएको माहौलमा दुर्गा प्रसाई जुन आउनु भएको छ, दुर्गा प्रसाईले अझै माहौल अझै राम्रो थपिदिनु भयो क्या. हामीले माहौल बनायौँ, त्यसमा अझै उहाँको कारणले अझै धेरै गणतन्त्रवादीहरू चाहिँ जुन भ्रमित थिए ती गणतन्त्रवादीहरू चाहिँ राजाको पक्षमा खुल्न चाहिँ दुर्गा प्रसाईको कारणले नै बाध्य भएको छ नि त. त्यस कारणले हामीले चाहिँ उहाँलाई चासोको रूपमा, महत्त्वको रूपमा लिएर हामी अगाडि बढायौँ. भनेपछि सम्पूर्ण राजावादीहरू अब दुर्गा प्रसाईको नेतृत्वमा राज संस्था फर्काउने अभियानमा अगाडि बढ्न तयार छन् त? होइन, कुनै पनि व्यवस्था परिवर्तन चाहिँ अब तपाईँको सडकको चाहिँ शक्तिबाटै हुने हो. संसारको इतिहास हेर्ने हो भने चुनावी माध्यमबाट भोट हालेर व्यवस्था परिवर्तन हुँदैन. त्यस कारणले चाहिँ सडकमा राजा चाहिन्छ भन्ने आन्दोलन जसले गर्छ
चाहे दुर्गा प्रसाईले गरुन चाहे कमल थापाले गरुन चाहे लिङ्गदेलले गरुन चाहे साई बसदी नेपालले गरोस् हरेक जनता त्यो कार्यक्रममा सहभागी भएर चाँडो भन्दा चाँडो राष्ट्रसत्ता फर्काइदिनु पर्यो हो अब अहिले दुर्गा प्रसाईले पनि उहाँले त राष्ट्रसत्ता फर्काउँछु भन्ने चाहिँ त्यो निरन्तर आन्दोलन त घोषणा गर्नुभएको छैन सात गते उहाँको चाहिँ आन्दोलन घोषणा छ भन्नुभएको छ त्यो आन्दोलन चाहिँ राष्ट्रसत्ता फर्काउनको लागि हो कि हैन लघु भित्र चाहिँ यही माडेहरुको लागि हो अनि त्यसको लागि पनि त्यो हेर्न बाँकी नै छ तर म दुर्गा प्रसाईलाई तपाईको लोकप्रिय मिडियाबाट के भन्न चाहन्छु नि दुर्गा प्रसाई ज्यूले चाहिँ उहाँले अबको आन्दोलन चाहिँ व्यवस्था विरुद्ध कुनै एउटा महेश बस्नेत विरुद्ध पनि तपाई लड्नु पर्दैन केपी ओली विरुद्ध पनि तपाई लड्नु भएन यो व्यवस्थै फाल्दैपछि त यो केपी ओली प्रचण्ड देउबा यी सबै आफै बढारिहाल्छ नि त्यसैले गणतान्त्रिक व्यवस्थाको जरा काटेर गणतान्त्रिक व्यवस्थालाई जरैदेखि उहाँले फाल्ने चाहिँ आन्दोलन घोषणा गर्नुहोस् त्यो आन्दोलनमा चाहिँ भोलि जनताले तपाईँलाई साथ दिएर तपाईँलाई नियोगको रूपमा हामी स्वीकार गरौँला त्यसैले चाहिँ सडक सङ्घर्षमा दुर्गा प्रसाईसँग चाहिँ हामीले कार्यकर्ता एकता गर्ने सोच बनाएको छौँ र सडक सङ्घर्षमा पनि राजा फर्काउँछु भन्ने सडक सङ्घर्ष राजै फर्काउँछु म भन्ने सडक सङ्घर्षमा दुर्गा प्रसाईको हरेक कार्यक्रममा साई युवा शक्ति नेपालले चाहिँ सम्पूर्ण रूपमा साथ दिने हुन्छ तपाईँहरूको एकता पनि होस् सहकार्य पनि होस् गन्तव्यमा पनि पुग्नुहोस् हामी त्यो देख्न पाइयोस् समय दिनुभयो कुराकानीको लागि आभार व्यक्त गर्छौँ हस् धन्यवाद